नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ। आज म लेखनाथ पौडेल, कवि शिरोमणि लेखनाथ पौडेलजीद्वारा रचित तरुण तपसी कविता वाचन गर्न गइरहेको छु र प्रथम विश्राम यसरी सुरु हुन्छ। रसिलो वर्षाको समय दिन लम्बा दिन कर थिएकै ढल्केका गगन तलमा पश्चिमतिर। त्यसै बेला घुम्दै विजन पथको पादपमनि पुगेको ही एउटा कविवर बिसाउँ अब भनी। मजाको चौतारी वरपर सबै शून्य विजन, निकै टाढा पर्थे भवन वनवस्ती उपवन। वहन्थिन् सामुन्ने कलकल नदी पुण्य सलिला, अनेकौं देखिन्थे तट निकटमा सुन्दर शिला। सुक्यो बस्ता बस्दै सकल पसिना सर्र उनको, फुक्यो सुस्तै भित्री सरस कविता प्रेम मनको। झिकी सादा कापी कलम अब लेखूँ म कविता, भनी ती टोलाए तल तल चले देव सविता। थियो आलो कान्ता जनविरहको चोट मनमा, फिका ठान्थे सारा विषय तिनी घुम्थे विजनमा। तपस्याको लिन्थे लहड तप कैवर्णनतिर, झुकाए त्यो प्यारो कलम दुगुर्यो दूर नजर। तपस्वी कस्तो हो कठिन तपको तत्व कुन हो, भनी गम्दा गम्दै दिनकर त्यसै कुन्नी किन हो। गए सुस्तै सुस्तै मलिन भई खस्दै जलधिमा, पर्यो सारा पृथ्वी तल मलिनीमा को परिधिमा। कसी तेर्छो चिल्लो घन पटलको नील कबरी, धरी उसमा रातो चहक मसिनु चादर सरी। चली हाली सन्ध्या रमणी सबकै रङ्ग रसमा, डुबी खेल्दै खेल्दै मधुर छवि छर्दै निमिषमा। फिजी मैलो झाँक्रो मलिन तमको व्याकुल बनी, बडो चर्को गर्दै हुचिल रबको क्रन्दन पनि। कुनै काली आली विकल विधवा तुल्य रजनी, लडी छर्दै तारामय चहकिला भूषण पनि। समेटी ताराको चहक सब एकै पटकमा, लपेटी त्यो सारा अति निविड मालिन्य पटमा। घुस्यो चालो चालो विकटतम कालो घन घटा, जुटाई चौतर्फी भुवन भरमा तस्कर छटा। न कोही बाँकी भो वन नद नदी शैल शिखर, न ता झुप्रो छाप्रो सहर घर वा बस्ती बगर। जहाँ हेर्यो सम्मै भुवन सब भोगा जलमय, खडा भइगो मानु विकट भय वा विश्व विलय। उनी बस्दा बस्दै विरहवश त्यस्तो रुखमनि, फुकाएको कापी कलम मसिदानी तक पनि। गरिहाल्यो कालो तरुण तमले चट्ट चटनी, कटारी झैं लाग्यो कविकन कठै काल चटनी। मुटु धड्क्यो ज्यादा पयर हुन थाले लुटुपुटु, टुट्यो चल्ने शक्ति
ते स्मरण भयले भो गुटुमुटु। नदेख्नाले अर्को गतिविधि कुनै त्यो रुखमणि। लडे चौतारीमा कवि शरण ल्याउ शङ्कर भनी। कडा त्यो ढुङ्गाको शयन उसमा फेद रुखको। सिरहानी के पर्थ्यो झटपट कठै निद सुखको। परेको पाखामा अति विकल माछोमय बनी। बिताए वा काटे छटपट गरी कष्ट रजनी। हवा चल्दै आयो सिरी सिरी पछिल्लो पहरमा। बजायो तन्द्राले मधुर मुरली मस्त सुरमा। झकाई त्यही बेला अगम दहरा आकाश बिचमा। पुगे छन्ती भित्री अमर पदवीको नगिचमा। हरायो कान्ताको विरह तपको कौतुक गयो। अकस्मात् त्यो बाधा विकल मुटुको दूर धपियो। बिचैमा भेट्टाए मधुर उनले दिव्य सुषमा। डुबे ती चुर्लुम्मै निमिष भर तत्काल उसमा। प्यारो चौतारी न शरण लिने त्यो रुख खडा। न त्यो कालो मैलो जलद रजनी त्यो न त कडा। न त्यो प्यारो कापी कलम कविताको भुटभुटी। कुनै फेला पारे अगम उनले शान्ति ढुकुटी। न यो द्यावा पृथ्वीमय भुवनको भास उसमा। न ता बोक्रे मैला विषय सुखको प्यास उसमा। अहा त्यो स्वर्गीय स्फटिक रुचि भन्दा शतगुणा। थियो कस्तो कस्तो अमृतमय निष्कञ्चनपना। शरतको बेला होस् अमृत करला खौँ टह टह। उदा उनबे दागी गगन भर गर्दै चहचह। प्रभातिनको उम्लोस् तदपि उस आलोक लवको। अगाडि त्यो सारा मलिनमयलै तुल्य नभको। सुधाको त्यो झरना कवि हुन गए सिकरकसरी। थियो त्यो शोभाको जलधि कविजी मञ्जुलहरी। मिठो त्यो मिश्रीको रस मधुर मिश्री कवि थिए। आहा कस्तो कस्तो अगम छविमा तन्मय भए। यसो हेर्दा श्रद्धासित नगिच भन्दा नगिचमा। डुबे ती दोटैको हृदय बिचको बिन्दु बिचमा। उसो हेर्दा टाढा मन वचन भन्दा अति पर। इयत्तामा जसको श्रुति सकल हुन्थे थरहर। लिए तिनले त्यसमा निरतिशय तादात्म्य रसको। ठुलो भक्ति श्रद्धा तर विषय त्यो भाग्यवशको। मिलौँ भन्दा भन्दै गरम दुधमाथि तरसरी। तुरुन्तै उत्रेती हृदय बिच लाग्यो किरिकिरी। मको हुँ त्यो के हो कुन चटकमा गदगद थिएँ। कसो भो के भो किन म सहसा बेगल भएँ। कता लाग्यो त्यत्रो परम सुखको सागर भनी। घुमे निकै तृष्णा तरल कवि फेरि फनफनी। बढ्यो चिन्ता ज्यादा विरह वश आँसु गहभरी।
भए त्यही चिन्तामा कवि बहुत खेले लहबरी। त्यसै घुम्दा घुम्दै उस गहन चिन्ता बिच फसी। बिचैमा भेट्टाए विधिवश कुनै दिव्य तपसी। अलि मोटो अग्लो कद जमिनमा छन् पद खडा। घुँडा तिग्रा बाहु उदर उर छन् पुष्ट तगडा। कसिलो सल्कालो गठन तनको दीर्घ मुहुडा। जटा काला लम्बा वसन तनमा वल्कल कडा। समुद्रैको जस्तो निरतिशय गाम्भीर्य मुखमा। सदा एकै नासे विषय रसको दुःख सुखमा। थिए ती खम्बा झैं कठिन तपको धैर्य गुणको। भरिलो ओजस्वी नयन युगको ज्योति उनको। ती हेर्थे आशाले वदन तपसीको पुलु पुलु। उनी तिनको हेर्थे नियति गति रेखा टुलु टुलु। ती लोहाको टुक्रा सदृश तपसी चुम्बक थिए। त्यसै हेर्दा हेर्दै कविकन बलैले खिचिलिए। अघि जो झल्केथ्यो परम सुख वा शान्ति मनमा। उसैको केही पागे झलक तपसीको बदनमा। यिनीको कस्ता हुन् भनी गम बढाए जति जति। स्वयं बढ्दै आयो तर अगमता नै उति उति। दया मैत्री श्रद्धा प्रणय रसले भित्र रसिलो। तपस्याले बल्दो तर हर घडी शान्त हँसिलो। प्रभा उनको हेर्दा हृदय सब भो गद गद अति। तुरुन्तै श्रद्धाले कविकन लगाए कुतकुती। झुकी झट्टै जोडी करयुगल बाबा हजुरको। कुटी यद्वा योगाश्रम कुन कहाँ हो हजुरको। भनी सोधे श्रद्धा सहित कविजीले जब अनि। उनी बोले मेरो चरित कविजी लौ सुन भनी। पुरी मेदै माटो दनुज दुईको सागर भरी। हवादारी गारो चिनिकन दिशाको वरिपरि। सफा नीलो तारा जडित गगनै छादन कसी। बनाएको राम्रो भुवन कुटियाको मतपसी। न तुम्बाको टन्टा न त छ चिपिया झोली झकडा। न ता छाला माला न धुनी न कुनै गेरु कपडा। न ता चेला चाटी न गुरु परिपाटी छ शरण। खडा छु एकाकी जमिन बिच टेकेर चरण। पिता माता को हुन् कुन नियत वा कारण परी। लिए यस्तो ठाडो कठिन जुनीमा जन्म कसरी। मलाई यो केही स्मरण अघिको छैन मनमा। म खाली हेर्दो छु प्रणयसित यो विश्व महिमा। सुती लेटी मिल्ने सुख सयल जाने न त रति। न ता कोही तीर्थ भ्रमण सुख भोगे अलिकति। जहाँ जन्मेको हुँ विधिवश उहीँ छु अझ खडा। सही लाखौं चरका विपद अथवा सङ्कट कडा। चिसा ताता बत्ती क्रमसित भरिला दुई थरी। घुमेका छन् मेरा उपर कुटिया उज्जवल गरी।
तिनैको त्यही लम्बा भ्रमण विधिमा त्राटक गरी बित्यो मेरो सारा तरुण वय ठाडै हरिहरि। यति भनिकन लम्बा सास फेरेर फेरि कवितिर अति तिखो नेत्रले खुप हेरी मुनिवर चुप लागिहाल्यो समाधि। जलधि अचल भइगो के रहन्थ्यो उपाधि। जलधि अचल भइगो के रहन्थ्यो उपाधि। धन्यवाद।